हेलो नमस्ते अनिसियाहरू 2024 को हजुरहरु सबैलाई धेरै धेरै शुभकामना। म चाहिँ आज एउटा सानो भिडियो बनाउन गइरहेछु। म चाहिँ स्ट्रीट डगहरुलाई खाना खुवाउँछु हैन। हजुरहरुलाई पनि आफ्नो घर वरपरको जनावरहरुलाई खाना दिनुभयो भने उनीहरु भोकै पेट बस्नु पर्दैन हैन। तपाईहरुले पनि सकभर अलिकति भए पनि खाना दिने बानी बसाल्नुहोस्। अनि म चाहिँ बेलुका चाहिँ अलिक धेरै डगहरुलाई दिन्छु खाना। बेलुका चाहिँ बाटो पाडी पनि जान्छु। अहिले चाहिँ अब हाइवेमा उयो गाडीहरु धेरै हिँड्छ नि त, त्यही भएर बिहान चाहिँ यो 4 वटालाई मात्रै दिन्छु। अनि बेलुका चाहिँ बाटो पाडी हाइवेदेखि पाडी गएर पनि दिन्छु 15-16 वटालाई। अनि तपाईहरुले पनि त्यसरी हरेक दिन अलिकति खाना हैन उनीहरुलाई छुटाएर दिनुभयो भने राम्रो कर्म हुनेछ हैन। हामीले राम्रो कर्म गर्यो भने नै राम्रो हुनेछ। हजुरहरुले पनि जनावरलाई अलिअलि खाना दिने बानी बसाल्नुहोस् हैन। नयाँ सालको सुरुवात यसरी नै गर्नुस्। मैले चाहिँ यसरी गरे हैन। नयाँ सालको सुरुवात भन्नाले मैले चाहिँ पहिल्यैदेखि दिएको हो। र पनि नयाँ सालमा चाहिँ फर्स्ट भिडियो चाहिँ मेरो स्ट्रीट डगहरुको लागि हो। थ्यांक यू। यिनीहरु चाहिँ सुत्नु चाहिँ अर्को गल्लीमा सुत्यो भने खाना खानु चाहिँ बिहान आएर बस्छ, यसरी पर्खिबस्छ घाम ताप्दै। अनि म चाहिँ यहाँ खाना रेडी बनाइदिँदै छु। मासु र भात तताएर, आज धेरै चिसो छ अनि यिनीहरुलाई तताएर दिनु आँटेको खाना चाहिँ। हे यहाँ के आयो? माम आयो। ह्यापी न्यू इयर तिमीलाई। ह्यापी न्यू इयर। क्या जुम्री उठ। के आयो हेर? मामा आयो, मासु आयो तातो तातो। तिमीहरू नउठ्ने हो माम खानु। 2024 भइसक्यो त। 2023 मा सुतेको हैन। 2024 भइसक्यो। उठ। कहाँ गयो यो? च्याङ। हाम्रो घर कहाँ छ खै? च्याङ। 2024 भयो। उठ उठ त लु। अरे माम नखाने नानी? यस्तो त छ हेर न, भात खानु नउठेको। 2024 को पाहुनाहरू तो अल्छी छ मेरो नानीहरू। लौ न माम खान छिटो। माम नखाने? 2024 लागिसक्यो, 23 मा सुतेकोहरू। आउनु आउनु माम खानु। लु आऊ है। लु च्याङ मात्रै खान्छ, च्याङले मात्रै। लु च्याङलाई दिए है सबै। हेर यस्तो अल्छी छ यिनीहरू। राम्रो खानु पर्दैन। जाउँ न। आऊ तिमी आऊ। मासु चाहिँ सुरुमै खान्छ। यिनीहरू चाहिँ एकछिन खाना खाँदा उठ्यो है। खाना खाइसक्यो अनि फेरि सुत्तिहाल्यो। यिनीहरूको कामै यही हो। तिमीहरूको कामै यही हो। को खुसी ह्याप्पी। ए के फ्यालेको त्यो? को आऊ त यहाँ। को कुदी कुदी आउनु त। लु घर जाने माथि आऊ। आउनु लु। भयो अब भयो। गुड बोय गुड बोय। आहो अमी अमी अमी। अब जाने लु।